काकोसी काकोसी तिमीलाई कस्तो छ यासम dobro म राम्रो छु dobro sam म ठीक छु Você chama-se dobro म राम्रो महसुस गर्छु Você chama-se loce मलाई नराम्रो लाग्छ अति तिम्रो के छ अति अनि तिमी Kako se joves तिम्रो नाम के हो मोई मेरो नाम Dragomir तपाईलाई भेटेर खुसी लाग्यो Estou novo नयाँ के छ Estou के छ गदइएको पाउनिचा बाथरुममा कहाँ छ जाउमिए म दुखी छु नेमानाचेमु तपाईलाई स्वागत छ कोही पसो तिम्रो काम के हो स्प्रीमे चाहिँ तिमी मलाई माफ गर्नुहोस् सतवर्नो साँच्चै एसबिजामिसे मलाई यो मन पर्छ ने एसबिजामिसे मलाई यो मन पर्दैन यासम महो मोलिम कृपया हवालावाम धन्यवाद